महाभारतमा प्रसङ्ग आउँछ, जब जब धृतराष्ट्रलाई आपत पर्थ्यो तब तब विदुरलाई बोलाउँथ्यो। यद्यपि विदुरको उपदेश सुन्ने हो अनि मान्ने त होइन, किनभने विदुरका कुरा मानेको भएदेखि पक्कै पनि त्यो महाभारतको युद्ध मचिँदैनथ्यो। तैपनि विदुरलाई बोलाउँथ्यो, किन विदुर चाहिँ सत्यवादी हुनुहुन्थ्यो, कि उहाँले सत्य बोल्ने गर्नुहुन्थ्यो। अब सत्य बोल्ने भएका कारण, जे सत्य हो त्यही बोल्ने भएका कारण धृतराष्ट्रले कुनै पनि सल्लाह सुझाव लिनु पर्यो भने विदुरलाई बोलाउँथ्यो, कुनै आफ्ना दुःख पीडा सुनाउनु पर्यो भने पनि बोलाउन चाहिँ विदुरलाई बोलाउँथ्यो। र विदुर महामन्त्री विदुर र धृतराष्ट्रबीच चर्चा परिचर्चा हुँदै गर्दाखेरि कतिपय स्थितिमा धृतराष्ट्रलाई युधिष्ठिरले भनेका विषयहरू वस्तुहरू भनेका कुराहरू खासै मन पर्दैन थियो। जस्तो अब उदाहरण, सामान्यतया विचार धृतराष्ट्रमा दरबारमा बसेको छ महाभारतको युद्ध पछाडि, अनि आएर एकासी विदुरजी के भन्नुहुन्छ, कुकुरको भन्दा पनि तिम्रो जीवन चाहिँ गएको गुज्रेको छ, किन किन भन्दा त्यो भीमका हातले दिएको खाइराखेका छौ, त्यही भीमको त्यो हात जुन हातले तिम्रा सय भाइ छोरालाई मारेर तिम्रो दुशासन नाम गरेको छोराको छाती चिरेर त्यही हातमा यसरी रगत लिएर गएर चाहिँ द्रौपदीलाई नुहाइदिएको थियो, त्यही हातले दिएको आज पनि खाँदैछौ। तिम्रो जसरी त्यो कुकुरलाई चाहिँ यसो हड्डी देखायो खुर र दौडेर आउँछ, अनि भुक्क लात्तीले हिर्कायो भाग्छ, फेरि हड्डी देखायो दौडेर त्यहीँ नै आउँछ, तिम्रो स्थिति त्यो कुकुरको भन्दा पनि गए गुज्रेको छ। किन त त्यो भीम जसले तिम्रो छोराको छाती फोडेर रगत पियो, त्यो भीमको हातबाट दिएको अन्न ग्रहण गरेर तिमीलाई जीवित रहन लाज लाग्दैन, यस्ता खालका कुरा गर्नुहुन्थ्यो। अब यस्ता कुरा गर्ने भए पछाडि अब कुरा कसरी मनपर्ने? अनि एक समयको कुरा हो, यस्तै कुनै उपदेश अब त्यहाँ केही समस्या परेर धृतराष्ट्रले विदुरलाई बोलाए, विदुरले आउनुभयो, सारा सत्य जे हो त्यही बताउनुभयो, नीति बमोजिम धर्म बमोजिम, नीतिशास्त्रले के भन्छ, अर्थशास्त्रले के भन्छ, धर्मशास्त्रले के भन्छन् यस सम्बन्धमा भन्ने सम्बन्धमा सुनाउँदै जानुभयो। सुनाउँदै गए पछाडि धृतराष्ट्र के भन्छ भने, तिमी मैले बोलाउँदै पछि मेरो सेवामा हाजिर हुन्छौ, तिमीले सत्य नै बोले झैँ पनि लाग्छ तर तिमी बडो तितो बोल्छौ, अलि मिठो बोल्न हुँदैन तिमीलाई, अलि मिठो बोल्न सक्दैनौ, जस्तो कहिलेकाहीँ हुनसक्छ नि, अब सत्य नै बोल्दा यिनको चित्त दुख्छ भन्ने थाहा पाएर कहिलेकाहीँ यसो मिलाएर ओरेर फुर्का गाँसेर भए पनि मिठो त बोल्दै हुन्थ्यो नि, किन यस्तो तितो बोल्छौ तिमी? मलाई कोही वैष्णव देवताले एकपटक यस्तै बोल्दै गर्दा, चर्चा गर्दै गर्दा के भन्नुहुन्थ्यो भने, तपाईँ जन्मिन साथ अरूलाई चाहिँ बच्चा जन्मे पछाडि घिउ मह चटाउँछन् मिठो बोलियोस् भनेर, तपाईँलाई निम करेला चटाएको थिएँ के हो भन्नुहुन्थ्यो। त्यति उहाँलाई मैले बोलेको कुराहरू मन नपरेर, उहाँ व्यवस्थापनमा हुनुहुन्थ्यो, हामी व्यवस्थापनमा भएका मान्छेहरूले यसै पनि सबै मै जान्नेछु भन्ठान्छन्, अनि हामी यो व्यवस्थापनको अधीनस्थ बसेका व्यक्तिहरूले फेरि व्यवस्थापकहरू केही जान्दैनन् भन्ठान्छौँ, अनि कहिलेकाहीँ यसो बैठक सैठक हुँदा हामी त्यहाँ चाहिँ अलि तितो पाराले आफ्नो चाहिँ भनाइहरू राख्थ्यौँ, तपाईँहरूले गर्दा हो भन्ने शैली। अनि उहाँले मलाई त्यसो भन्नुहुन्थ्यो, अरू चाहिँ जन्मिन साथ बच्चालाई घिउ र मह चटाउँछन्, तपाईँलाई निम्र करेला चटाएको थिएँ कि के हो भनेर सोध्नुहुन्थ्यो। जस्तो अब त्यहाँ विदुरलाई चाहिँ यही प्रश्न सोध्छन्, तिमीलाई पनि निम्र करेला चटाएको थिएँ कि के हो, किनभने तिमीले बोलेका कुराहरू सत्य होला नि तर अलि मिठो बोल्न सक्दैनौ भनेर। र त्यतिखेर विदुरले उत्तर दिनुहुन्थ्यो, सुलभा पुरुषा राजन सततम प्रियवादिन, संसारमा सबैभन्दा सजिलोसँग पाइने नै चिप्लो घनि मिठो बोल्ने मान्छे त हुन्, मिठो बोल्ने चिप्लो गस्ने आफ्नो काम निकाल्ने त्यस्ता व्यक्तिहरू सुलभा पुरुष राजन सततम प्रियवादिन, यो संसारमा बडो सहजतापूर्वक पाइन्छ, राजन हे राजन हे महाराज बडो सुलभ छ त्यस्ता व्यक्तिहरू पाउनु, अप्रियस्य च सत्यस्य वक्ता श्रोता च दुर्लभ, यो संसारमा भेट्न गाह्रो भनेको त तितै भए पनि अप्रियस्य नमिठै लागे पनि च सत्यस्य सत्य बोल्ने व्यक्ति पाउन वक्ता बडो दुर्लभ छन्, सत्यवादी वक्ताहरू बडो दुर्लभ छन्, यो संसारमा पाउन गाह्रो चाहिँ प्रिय बोल्ने राम्रो बोल्ने मान्छेको कमी छैन, वास्तवमा कमी छ भने त अप्रिय नै भए पनि नमिठै लागे पनि तितै लागे पनि सत्य बोल्ने व्यक्ति पाउन चाहिँ यो संसारमा गाह्रो छ भन्नुहुन्छ। त्योभन्दा पनि गाह्रो के छ थाहा छ महाराज? अनि सोध्छन् त्योभन्दा गाह्रो के होला भन्दा, श्रोता च दुर्लभ,
अनि यो तितो छ तर पनि सत्य हो भनेर सत्य सुन्नी नमिठै लागे पनि सत्य सुन्नी जो श्रोता छन् संसारमा सबैभन्दा दुर्लभ चाहिँ ती छन्। बरु सत्य बोल्ने व्यक्ति प्राप्त गर्न सकिन्छ तर ती सत्य बोल्ने नै पनि तिनका बारेमा अर्को कटु सत्य केही बोल निस्क्यो भने तिनले त्यो पनि सुन्न सक्दैन, तिनले पनि सुन्न सक्दैन। भनेपछि संसारमा प्रिय बोल्ने मतलब मिठो बोल्ने चापलुसी गर्ने व्यक्तिहरूको कमी छैन। दुर्लभ छन् सत्यवादी व्यक्तिहरू, अप्रिय छ भन्ने जान्दा जान्दै पनि, जस्तो अब मसँग कसैलाई केही काम लिनु छ मेरै अगाडि चाहिँ सत्य भनेर एकदम चाहिँ कटु सत्य बोल्दै भन्दाखेरि त मेरो मन भड्किन सक्छ, ती व्यक्तिसँग म चाहिँ भड्किन सक्छु। त्यही भएर मान्छे के सोच्छन् भन्दा सत्य बोल्न हुन्न यिनका अगाडि भन्छन्, अथवा भनौँ कसैकै अगाडि पनि काम लिनु छ भन्छन्, त्यही भएर चापलुसी गर्छन्, चिल्लो गर्छन्, अनेक त गर्छन्, आफ्ना काम लिन्छन्, बाटो लाग्छन्। सत्य बोल्न यसै पनि मान्छे डराउँछन्, सम्बन्ध बिग्रेला भन्छन्, कोही कोही के भन्छन्, कोही भोलि काम लाग्ने मान्छे हुन् अब अहिले त्यति ठ्यास बोलेर किन यसो सम्बन्ध बिगार्नु परेको छ भन्छन्। भनेको एक त सत्य बोल्ने व्यक्ति नै पाउन गाह्रो छ, अनि सत्य बोल्ने व्यक्ति पाइहाल्यो भने पनि सत्य सुन्ने व्यक्ति श्रोता चाहिँ दुर्लभ, त्यो सुन्ने व्यक्ति झन् दुर्लभ छ। अब सत्य कुरो तिनैका बारेमा सत्य कुरो निस्क्यो भने सुन्ने कसरी? भनेपछि संसारमा सत्य बोल्ने व्यक्ति त बडो गाह्रो नै छ, अब अप्रिय अनि त्यहाँमाथि सत्य, अब त्यो सुन्ने व्यक्ति त झन् जगतमा प्राप्त गर्नु बडो कठिन छ, दुर्लभ छ। नि यो चाहिँ विदुरले बताउँदै हुनुहुन्छ धृतराष्ट्रलाई कि कमसेकम तपाईँ सुन्न त सुन्नुहुन्छ, यहाँ त श्रोता पाउन झन् कठिन छ। अब सुन्न त्योभन्दा पनि सुनेर त्यसलाई लागू गर्ने व्यक्तिहरू चाहिँ त्यो नास्ति मतलब छैनन् प्राय नै छन्। कि अब सुन्नसम्म पनि मान्छेले घुटुक्क चाहिँ रिसलाई घाँटीबाट चाहिँ निल्दै सुन्ला, तर सुनिसकेर पनि अब तत् अनुरूपको व्यवहार गर्ने व्यक्तिहरू बडो दुर्लभ छन्। यो चाहिँ विदुरले धृतराष्ट्रलाई बताउनुहुन्छ कि संसारमा प्रियवादिनी प्रिय मतलब मिठा कुराहरू बोल्ने व्यक्तिहरू छन्, तर अप्रिय र सत्य मतलब सत्य छ अब व्यक्तिहरूलाई अप्रिय लाग्न सक्छ, यो बोल्ने बडो दुर्लभ छन्, त्योभन्दा पनि दुर्लभ चाहिँ सुन्ने र त्यसलाई जीवनमा लागू गर्ने छन् भनेर यहाँ चाहिँ धृतराष्ट्रलाई धृतराष्ट्रको स्थिति के छ भन्ने सम्बन्धमा बताउँदै हुनुहुन्छ, धृतराष्ट्र कस्ता व्यक्तिहरूबाट घेरिएका छन् भन्ने सम्बन्धमा बताउँदै हुनुहुन्छ। अब सल्लाह दिन त्यहाँ सबैले आउँथे धृतराष्ट्रलाई, तर सबै उनका कानलाई के प्रिय छन्, उनलाई सुन्न के रमाइलो लाग्छ त्यही मात्र सुनाउने खालका व्यक्तिहरू, वास्तवमा के हो सत्यता के हो भनेर सुनाउने व्यक्ति चाहिँ बडो दुर्लभ थिए। तिनै एकजना विदुर थिए, अर्को भीष्म पितामह, यस्तै दुई चारजना भएको थिए। त्यही सत्य चाहिँ यहाँ धृतराष्ट्रलाई अवगत गराउँदै हुनुहुन्छ, जुन सत्य चाहिँ हामीले पनि बुझ्नुपर्ने विषय छ। हरे कृष्ण।